यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। गगन कुमार थापालाई लक्षित गर्दै झलनाथ खनालको प्रश्न, चारपाटा मोडियोस् भन्नेहरू कता छन्? समाजवादको जग जोगाउन यो गठबन्धन बनेको रामचन्द्र पौडेलको भनाई, कैलालीमा लुटिएको भनिएको कार फेला। रामकुमारी झाँक्रीलाई क्वाँ रुवाएर समाजवाद आउँदैन, रामचन्द्र पौडेलको भनाई। नयाँ मन्त्रीलाई मलाई जस्तो स्वास्थ्य मन्त्रालय हात्ती छामे जस्तो हुँदैन, विरोध खतिवडा। सेट सुनिश्चित भइसक्यो, 20 लाख मत ल्याउँछौ, माधव कुमार नेपालको दाबी। एकै मञ्चबाट गठबन्धनको नेतालाई नेकपा एमाले महासचिवले सम्झाए उनीहरूको हालत। जनताको बहुदलीय जनवाद र अभिव्यक्ति स्वतन्त्रता एक अर्काका परिपोक भएको विष्णु पौडेलको भनाई। शेरबहादुर कुँवर अछामदेखि श्रम मन्त्रालयको नेतृत्वसम्म। हिजो मात्रै मन्त्री पदबाट राजीनामा दिएका प्रेम आले र किसान श्रेष्ठले चाले यस्तो कदम। रामकुमारी झाँक्रीको यस्तो अभिव्यक्तिले एकीकृत समाजवादीमा खैला बैला। नेपालले अमेरिकालाई पठायो एसपीपीमा आबद्ध नहुने निर्णय र करको दरबारे निर्णय लिने मेरो अधिकार नै हो, राजीनामा दिन्न अर्थमन्त्री जनार्दन शर्मा। जनताको बहुदलीय जनवाद विश्वको मार्गदर्शन बन्न सक्छ, शङ्कर पोखरेल। सिट सुनिश्चित भइसकेको माधव कुमार नेपालको दाबी। सबै जनतालाई विद्युत सेवा पुर्याउन अझै 2 वर्ष लाग्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको भनाई। माधव कुमार नेपाललाई भीम रावलको जवाब, हामी दास होइनौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले राजीनामा दिए सँगै मेटमणि चौधरी उनको स्थानमा आएका छन्। रामकुमारी झाँक्री भन्दा कडा देखिएका छन्। रामकुमारी झाँक्रीलाई क्वाँ रुवाएर कसरी समाजवाद आउँछ भन्दै रामचन्द्र पौडेलले प्रश्न उठाएका छन्। यो विषयमा पनि हामी जानकारी दिनेछौँ। साथै उता भने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सिट सुनिश्चित भइसक्यो, अब 20 लाख मत ल्याउँछौँ भन्दै नेकपा एमालेलाई चिडाएका छन्। यसबारे पनि जानकारी दिनेछौँ। भीम रावलले माधव कुमार नेपाललाई ठाडो प्रतिक्रिया दिएका छन्। हामी दास होइनौँ, बरु तपाईको 100 वर्ष आयु होस्, पदको ललिपप खाइराख्नुहोस्। यसबारे पनि जानकारी दिनेछौँ। र मन्त्री मेटमणि चौधरीले एकाएक यस्तो घोषणा गरेपछि काठमाडौँमा खैला बैला नै मचिएको छ। यो विषयमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताएका छन्। पार्टीको केन्द्रीय परिषदको बैठकमा बोल्दै आगामी निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्ने दावी गरेका हुन्। स्थानीय तह निर्वाचनमा पार्टीले 28% ठाउँमा उम्मेद्वार खडा गरेको र 9 लाख मत प्राप्त गरेको उल्लेख गरेका छन्। हामीले यसपटक झन्डै 28% मात्रै ठाउँमा उम्मेद्वार खडा गरेका थियौँ। 28% उम्मेद्वारबाट झन्डै 9 लाख मत हामीले प्राप्त गरेका थियौँ। 28% उम्मेद्वार खडा गर्दाखेरि हामीले 9 लाख मत प्राप्त गर्यौँ भने यदि हामीले सबै ठाउँमा उम्मेद्वार खडा गरेको भए योभन्दा दोब्बर तेब्बर मत प्राप्त गर्न सक्ने थियौँ, उनले भनेका छन्। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा हामीले मत प्राप्त गर्न सक्ने रहेछौँ। स्थानीय तहको निर्वाचनले प्रतिनिधि सभा र प्रदेश सभामा केही सिटहरू सुनिश्चित भएको दावी गरेका छन्। उनले विश्व शक्ति राष्ट्रहरूका बीचमा द्वन्द्वका खतराहरू देखिएको भन्दै त्यसमा नेपाल सजग रहनुपर्ने बताएका छन्। नेपाली जनतामा देशभक्तिको भावना बलियो बनाउन सकेमा राष्ट्रिय शक्ति राष्ट्रहरूको आन्तरिक द्वन्द्वबाट नेपाललाई बचाउन सकिने उनको भनाइ छ। देशशक्तिको पक्षमा जनमत तयार गर्नु र देशभक्त जनतालाई आफ्नो वरपर गोलबन्द गर्नु पार्टीको जिम्मेवारी भएको नेपालको भनाइ छ। साथै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालमा अमेरिकी सेना आयो भने चारपाटा मोडियोस् भन्नेहरू कहाँ छन् भनी प्रश्न गरेका छन्। आज सोमबार काठमाडौँमा आयोजित नेपालमा समाजवाद सम्भावना र चुनौती विषय कार्यक्रमलाई उनले नेपाली कांग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै अमेरिकी सेना आयो भने मेरो चारपाटा मोडियोस् भन्नेहरू कहाँ छन् भने
प्रश्न गरेका हुन्। प्रतिनिधि सभाबाट एमसीसी सम्झौता पारित हुँदा थापाले नेपालमा अमेरिकी सेना आउँछ भन्ने झुटो कुरा फैलाएको भन्दै आक्रोश पोखेका थिए। उनले त्यतिबेला अमेरिकी सेना नेपालमा आएमा आफ्नो चारपाटा मोडियोस्, नागरिकता खोसियोस् समेत भनेका थिए। थापाको सो भनाइतर्फ लक्षित गर्दै खनालले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल र अमेरिकी सेनाको संयुक्त सैन्य अभ्यासको विषय उल्लेख भएको मस्यौदा सार्वजनिक भएको बताएका छन्। त्यतिबेलै मान्छेहरूले भनेका थिए एमसीसी पास भयो भने अमेरिकी सेनाले नेपालको पहाडमा परेड खेल्छन् भनेर खनालले भने त्यस्तो कहाँ लेखेको छ भनेर भाषण गरे कतिपयले मलाई चारपाटा मुडेर निकाल्नु भनेका थिए। आज चारपाटा मोडियोस् भन्नेहरू कुन दुलोमा लुकेका छन् यो डकुमेन्टले देखाएन। मैले संसदमा सुन्न बाँकी नै छ, यो कुरा सोध्छु। खनालले अमेरिकी सहयोग परियोजना एमसीसीको आफूले चरको विरोध गरेको तर कतिपय नेतालाई एमसीसी पारित नगरे समाप्त भइन्छ भन्ने डरले एमसीसी पास गरेको दाबी गरेका छन्। दर्शकमानुभाव त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको शुद्धान्तर् घाटाको सुरुवात तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा भएको र त्यसमा तत्कालीन अर्थमन्त्री युवराज खतिवडा रहेको आरोप लगाएका छन्। नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले आज सोमबार आयोजना गरेको नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले नेपालमा विदेशी मुद्राको कमी, वैदेशिक व्यापार घाटा लगायतको सुरुवात ओली सरकारको पालामा भएको आरोप लगाएका हुन्। शुद्धान्तर् घाटाको जन्मदाता प्रेरणा केपी शर्मा ओली नेतृत्वको सरकार र युवराज खतिवडा हो। दाहालले भने एमाले महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारले शुद्धान्तर् घाटामा मुलुकलाई लगेको र अर्थतन्त्र कमजोर पारेको आरोप लगाएपछि दाहालले जवाब दिएका हुन्। मुलुकमा भित्रिने भन्दा मुलुकबाट बाहिरिने रकम बढी हुँदा शुद्धान्तर् घाटा हुन्छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार यस आर्थिक वर्षको पहिलो 10 महिनामा 2 खर्ब 88 अर्ब मुलुकको शुद्धान्तर् घाटा छ। साथै नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकाले देश अगाडि बढ्न नसकेको बताएका छन्। सोमबार पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले यस्तो बताएका हुन्। उनले मुलुक चलाउने मान्छे घमण्डी हुन्जेल देश अगाडि बढ्न नसक्ने जिकिर गरेका छन्। मन्त्री मेटमणि चौधरीले सबैले आफ्नो ठाउँबाट सके जति देश विकास गर्न सहयोग गर्नुपर्ने उनको भनाइ छ। नेताहरूले नीति बनाउँदा आफू सुरक्षित हुने किसिमबाट नीति निर्माण गरेको भन्दै इमान्दारिताको खाडल भर्न अब लाग्ने बेला आएको चौधरीको भनाइ छ। मुलुक अगाडि जान नसक्नुको एउटा मात्रै कारण के हो भने हामी सबै धेरै घमण्डी भयौँ, मुलुक चलाउने मान्छे पनि घमण्डी भयौँ। कर्मचारीको बारेमा त के भनौँ र, तर हामीले आफ्नो तर्फबाट पनि जे गर्नुपर्ने हो त्यो गरिरहेका छैनौँ। आफ्नो बचावटको लागि हामी धेरै नेताहरू नै आफू बच्नको लागि सुरक्षित नीति नियम बनाउने, आफूलाई संरक्षण गर्ने किसिमका कानुन बनाउन खोज्ने, मुलुकलाई इमान्दारीपूर्वक योगदान गरौँ। कुनै पनि व्यक्तिले स्ट्रङ कमिटमेन्ट नगर्दासम्म मुलुक बन्दैन। हामीलाई अप्ठ्यारो त छ नि, घुस खान पाउँदा पैसा हुन्छ, अरू बदमासी गर्दा पनि पैसा हुन्छ, यो तरिकाले त मुलुक बन्दैन रहेछ नि। देश बनाउनको लागि सबैले सामूहिक रूपमा प्रतिबद्धता जनाऊ, चौधरीले यस्तो भनेका छन्। मन्त्री चौधरीले देश बनाउनको लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउन आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्ने औलाएका छन्। दर्शकमानुभाव त्यसैगरी नेकपा एकीकृत समाजवादीको प्रथम केन्द्रीय परिषद बैठक काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा बसेको थियो। बैठकमा पार्टीको देशभर भएका सांगठनिक गतिविधि, स्थानीय तहको चुनावको समीक्षा, आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि चुनाव लक्षित कार्यक्रम, हालै सम्पन्न केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत भएका केही प्रतिवेदनमा छलफल गरिनेछ। त्यसैगरी पार्टीका महासचिव डा बेदुराम भुसालको राजनीति प्रतिवेदनमा विशेष छलफल गरिने कार्यक्रम छ। मुलुकमा संविधान र राजनीतिक व्यवस्था संरक्षणका लागि तत्कालीन नेकपा एमालेबाट विद्रोह गरी सो पार्टी स्थापना गरिएको कम्युनिस्ट आन्दोलनमा देखा परेको विसर्जनवाद अवसरवादका विरुद्ध जनतालाई एकताबद्ध गर्न पार्टीको औचित्य र आवश्यक तथा आगामी कार्यदिशाबारे प्रतिवेदनमा उल्लेख गरिएको छ। देशभरबाट करिब 1500 सहभागी हुने अनुमान गरिएको भए तापनि 1000 मात्रै बैठकमा सहभागी भएको बताइएको छ।